हामीलाई गण्डकी प्रदेशका पूर्व मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पनि आउँछु भनेर वचनबद्ध हुनुभएको थियो, तर विशेष कारणवश उहाँ काठमाडौँ जानुपर्ने भएको हुनाले यस सत्रमा उहाँ सहभागी हुन सक्नु भएन। त्यसका लागि हामी क्षमा प्रार्थी छौँ यहाँहरूसँग। र म अब बोलाउँछु आजका वक्ताहरूलाई र प्रस्तुताहरूलाई। कृष्णचन्द्र नेपाली पोखरेल ज्यूलाई म अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृष्णचन्द्र नेपाली पोखरेल नेपाली गण्डकी प्रदेशका बहालवाला मुख्यमन्त्री हुनुहुन्छ। पृथ्वी सुब्बा गुरुङलाई विस्थापन गर्दै उहाँ 2078 जेठ 29 गते मुख्यमन्त्री पदमा नियुक्त हुनुभएको हो। राजनीतिक रूपमा उहाँ नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ। यसै गरी अर्का वक्ता हुनुहुन्छ लालबाबु राउत। उहाँलाई पनि म अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मध्य प्रदेशको पहिलो मुख्यमन्त्री हुनुहुन्छ लालबाबु राउत। पर्सा जिल्लामा जन्मिनुभएका राउत विद्यार्थी कालदेखि नै राजनीतिमा सक्रिय हुनुहुन्छ। जनता समाजवादी पार्टी नेपाललाई प्रतिनिधित्व गर्ने उहाँले अङ्ग्रेजी विषयमा स्नातकोत्तर गर्नुभएको छ। उहाँले एलएलबी पनि गर्नुभएको छ। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। र हाम्रो प्रस्तुता हुनुहुन्छ शेखर पराजुली। उहाँलाई पनि म अगाडि आइदिनु हुन र कार्यक्रम सञ्चालन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। शेखर पराजुली अनुसन्धाता हुनुहुन्छ। उहाँले मार्टिन चौतारी डेमोक्रेसी रिसोर्स सेन्टरमा रहेर अध्ययन तथा अनुसन्धान गर्नुभएको छ। उहाँले सामाजिक तथा राजनीतिक विषयमा नियमित लेखहरू लेख्दै समेत आउनुभएको छ। उहाँहरू तीनैजनालाई स्वागत गर्दछु र कार्यक्रम अगाडि बढाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। चेक। सबैजनालाई नमस्कार। अघिल्लो सेसन निकै रोचक घोचक बनेको थियो। अब हामी संहिताको कहाँ संहिता दुख्यो कहाँ चुक्यो भन्ने विषय लिएर यहाँहरू सामुन्ने आइपुगेका छौँ। सर्वप्रथम तपाईँ सबैलाई स्वागत गर्न चाहन्छु। हामीले संहिता सानो मेहनतले पाएका होइनौँ। विभिन्न आन्दोलनहरू र अभियानहरूको उपजका रूपमा नेपालले सङ्घीय व्यवस्थालाई अँगालेको हो। मधेस आन्दोलन, माओवादी आन्दोलन र अन्य अनेकौँ अभियान र अनेकौँ वर्गहरूको मागको सम्बोधनका रूपमा आएको यो संहिता खासमा नेपाली इन्द्रेणी विविधतालाई सम्बोधन गर्न लागि पनि अपनाइएको हो। राज्य संयन्त्रमा म पनि छु भन्ने अनुभूति दिलाउनका लागि सङ्घीय व्यवस्था हामीले अवलम्बन गरेका हौँ। नेपालको सङ्घीयता सहकार्य, समन्वय र सह-अस्तित्वमा निर्धारित छ, त्यसमा आधारित छ। र सङ्घीय व्यवस्था आइसकेपछि हामी कहाँ आएको मूल परिवर्तन प्रदेशको उपस्थिति हो। यद्यपि अधिकारका हिसाबले स्थानीय तह पनि अधिकार सम्पन्न बने, तर त्यो संस्था पहिलेदेखि थियो। जहिलेदेखि स्थानीय निकायका रूपमा स्थानीय सरकारको उपस्थिति पहिले पनि थियो। सङ्घको सरकार केन्द्रीय सरकारका रूपमा पहिलेदेखि नै थियो। भनेपछि पछिल्लो समयमा आएको संहितापछि हामीले पाएको के हो त फरक? झट्टै हेर्दा देखिने प्रदेशहरू हुन्। तर पछिल्लो समयमा प्रदेशको उपस्थिति त्यस्तै छ त? प्रदेशले आफ्नो उपादेयता पुष्टि गर्न सकिरहेको छ कि छैन? छैन भने के अप्ठ्यारा असिलाहरू छन्? छ भने त्यसलाई कसरी पार गरिरहेको छ? यिनै विषयमा आजको मन्थन गर्ने हाम्रो अभिप्राय हुनेछ, हाम्रो प्रयास हुनेछ। हामीसँग दुई प्रदेशका माननीय मुख्यमन्त्रीजीहरू हुनुहुन्छ। उहाँहरूलाई म खास गरी मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतज्यूलाई पोखरामा स्वागत पनि गर्छु। मेरो प्रश्न पनि अब मुख्यमन्त्री लालबाबु राउतज्यूप्रति नै छ। प्रदेशको औचित्य पुष्टि गर्नेमा सन्दर्भमा केही कमजोरीहरू भयो, त्यसैले नाम चलेकै व्यक्तिहरूले पनि प्रदेशलाई अवमूल्यन गर्ने गरी मतदान गरेका दृश्यहरू हामीले देख्न पायौँ। प्रदेशको काम छैन भन्ने गरिएका हल्लाहरू, यद्यपि त्यो सानो समूहमा छ, तर त्यस्ता वाहियात हल्लाहरू पनि आइरहेका छन्। प्रदेशले किन आफ्नो उपस्थिति देखाउन नसकेको रहेछ त मान्यज्यू? धन्यवाद। सबभन्दा पहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने मुलुकमा संहिता कुन परिस्थितिमा आयो, किन आयो, यसको औचित्यता
के छ भन्ने। साँच्ची के भन्ने हो भने मुलुकमा संघीयता आइसकेपछि र हाम्रो मुलुकको संघीयताको मोडेल अन्य मुलुकको मोडेलभन्दा फरक छ। यहाँका अधिकारका कुराहरू, यहाँ जुन जनताले पाउने सुविधाका कुराहरू, मलाई लाग्छ कि जबसम्म यो जुन कि संविधानले परिकल्पना गरेका समन्वय, सहकार्य र सहअस्तित्वका कुरा, राज्य शक्तिका बाँडफाँडका कुराहरू, यो जबसम्म हामी संघीयता क्रियान्वयन गर्ने ठाउँमा पुगेका व्यक्ति इमानदार हुन सक्दैन। संविधानमा जस्तोसुकै राम्रो भाषा लेखिए पनि त्यसले चाहिँ मलाई लाग्दैन कि त्यो स्तरको उपलब्धि दिन सक्छ। यसमा बुझ्नुपर्ने मैले के बुझेको छु भन्दाखेरि, साँच्चै के भन्ने हो भने जुन उद्देश्यका साथ मुलुकमा संघीयता आयो त्यसको अहिलेको परिस्थितिमा हामीले जुन किसिमका संघीयता प्राप्त गर्यौँ त्यो संघीयतालाई कार्यान्वयन गर्नको लागि जुन किसिमका संघीय सरकार र प्रदेश सरकारको बीचमा आपसी समन्वय र सहकार्य हुनु पर्थ्यो, जसरी ठाउँमा पुगेका व्यक्तिहरूले प्रदेश सरकार, मैले पहिले पनि भने कि अहिले भर्खर जन्मेको बच्चा जस्तै छ, यसलाई अनवान्टेड बेबी बनाउनु भएन। यसलाई के गरियो भने अनवान्टेड बेबी बनाइयो। संघीयता त आयो, तर संघीयता कार्यान्वयन गर्ने निकायमा हुने व्यक्तिहरू यसलाई संघीयता क्रियान्वयन गर्ने कहिले पनि तत्परता देखाएन, कहिले पनि यसप्रति सकारात्मक भएन। जस्तो अनवान्टेड बेबी फाल्न पनि नसक्ने, राख्न पनि नसक्ने, त्यस्तो बनाइयो। त्यसैले संघीयताको सफलता र असफलताको कुरा गर्दाखेरि यसमा सबैको सहयोग, सहकार्य आवश्यक छ। र त्यसमा पनि झन् अहिले नयाँ संरचनामा गइसकेपछिको अवस्थामा हेर्दाखेरि अहिलेको अवस्थामा सङ्घीय सरकारको झन् बढी चाहिँ सहयोगको आवश्यकता छ। त्यसैले मलाई लाग्छ कि जुन किसिमले यसलाई प्रचार गरिएको छ, केही खास व्यक्ति, केही खास अब राजनीतिक उद्देश्यले प्रेरित व्यक्तिहरू यसको चाहिँ राम्रा पक्षभन्दा नराम्रा पक्ष बढी चाहिँ हाइलाइट गर्न थाल्यो। संघीयता बढी महँगो भयो, संघीयताले उपलब्धि नै दिन सकेन, संघीयताले जनताको चाहना अनुसार काम गर्न सकेन, त्यस किसिमको नाना किसिमका कुराहरू चाहिँ ल्यायो। तर वास्तविकता फरक रहेछ। अहिले संघीयतामा गइसकेपछि जसरी मान्छे अहिले चाहिँ वर्षौँदेखि हुन नसकेका कामहरू अहिले चाहिँ मान्छेहरूले गर्न पाएका छन्। अहिले जुन विकास निर्माणका कामका कुराहरू, समाजमा रहेका धेरैजसो सामाजिक रूपान्तरणका कामहरू अहिले चाहिँ अहिले सदियौँदेखि जुन समुदायसम्म, लक्षित वर्गसम्म सेवा पुग्न सकेका छैन, त्यहाँ सेवा पुर्याउनेदेखि थुप्रै यस्ता कामहरू रहेका छन् जो प्रदेश सरकार गठन भइसकेपछि जनताले त्यस किसिमका अनुभूति गरेका छन्। तर यसलाई, यी राम्रा पक्षलाई, राम्रा कामलाई सहयोग गर्नुभन्दा यसका चाहिँ नेगेटिभ कुराहरू, यसका नकारात्मक कुराहरू चाहिँ बढी प्रचार प्रसार गरिए। हामीले के बुझ्नु अहिलेको आवश्यकता रहेछ भने आखिर मुलुकमा संघीयता किन आयो त? केन्द्रीकृत एकात्मक राज्य शासन प्रणाली यदि राम्रा भएको भए यो मुलुकमा त संघीयता आउँदैन थियो। सबै यो मुलुकमा बस्ने सबै जातीय समुदाय समान किसिमको हक अधिकार अनुभूति गरेको भए त यो मुलुकमा संघीयताको त आवश्यकता नै थिएन। यो मुलुकमा किन संघीयताको आवश्यकता पर्यो भने मैले बुझे अनुसार, जस्तो कि यो मधेस आन्दोलन, मधेस जनविद्रोह नै यो मुलुकको संघीयताको जननी हो। यसरी बुझ्दाखेरि हामी यो किन आयो त? किन भन्दाखेरि केही खास समुदाय, केही खास वर्ग, केही खास भूगोलमा रहने व्यक्तिहरू यो मुलुकले अपनत्व ग्रहण गर्न सकेन, अपनत्व फिल गरेन। उसलाई चाहिने किसिमका जुन सेवा छ, राज्यबाट पाउने जुन रिसोर्स छ, राज्यबाट पाउने जुन समान व्यवहार छ, त्यो पाइएन। त्यसैले हाम्रो शासन हामी नै गर्न पाउनुपर्छ भन्ने कुरा जुन एउटा संघीयताको मूल स्पिरिट हो, मर्म हो, त्यसअनुसार हामी पाउनुपर्छ भन्ने उद्देश्यका लागि नै मुलुकमा संघीयता आएको र मधेस मुभमेन्ट भएको। र मलाई लाग्छ कि यसका धेरैजसो कुराहरू हुने कुराहरूलाई एक्जेक्ट गरेर
अगाडि बढाइयो। जनतामा एउटा यस किसिमको भ्रम छरिँदैछ कि संघीयता महँगो भयो, संघीयताले मुलुकमा सुशासन कायम गर्न सकेन, संघीयताले मुलुकमालाई निकास दिन सकेन, त्यसैले मुलुकमा संघीयता अहिले आवश्यक छैन। तर त्यो कुरा छैन। अब चाहिँ मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलज्यूलाई मेरो प्रश्न, प्रदेशको उपादेयता स्थापित गर्न कति सकियो कति सकिएन? प्रदेशको उपादेयता पुष्टि गर्नलाई कस्ता प्रयासहरू भएका छन्, कति सकियो कति सकिएन? धन्यवाद पराजुलीजी। अब यो नेपाल लिटरेचर फेस्टिभल मार्फत केही कुराहरू राख्ने जुन मौका दिनुभयो, धन्यवाद। सर्वप्रथम म यहाँलाई के चाहिँ कुरो अवगत गराउन चाहन्छु भने संघीयताका दुईटा मोडेल मेनली, एउटा विभिन्न राज्यहरू मिलेर एउटा बनाएको फेडरेसन जस्तो अमेरिका, हजुर। अर्को के हो भने हाम्रो नेपालको जस्तो एकात्मक व्यवस्थाबाट हामी संघीयतामा गएको हो। यी दुईटा मोडलमध्ये हामी यो पछिल्लो मोडलमा हामी छौँ र संघीयतालाई हामीले अङ्गीकार गर्दै गर्दा अघि माननीय मुख्यमन्त्रीले कुरो ल्याउनु भयो, निश्चित रूपमा संयुक्त जनआन्दोलन, जनयुद्ध लगायत त्योभन्दा पहिलेका आन्दोलनहरूमा के थियो भने राज्यको पुनर्संरचना गर्ने भन्ने कुराहरू थिए र त्यो राज्यको पुनर्संरचनाबाट मधेस सन्तुष्ट भएन। यो कुरो क्लियर हो, हिस्ट्रीले त्यो बताउँछ, हामीले भन्न सक्नु। र मधेस आन्दोलन भइसकेपछि क्लियर कट रूपमा मुलुक अब संघीयतामा प्रवेश गरेको हो। यसरी बुझ्दा के भयो त भन्दाखेरि हामीले भन्नै पर्छ, अघि उहाँले भने जस्तै कि नेपालमा एकात्मक सिस्टमभित्र निश्चित जात जाति वर्ग एरिया जसले जे गरे होइन, तर धेरै थिचोमिचोमा पर्ने समुदायहरूमध्ये के थियो भने मधेस थियो। यस अर्थमा त्यहाँबाट त्यो आन्दोलन चाहिँ नै उठ्यो हो र आज हामी संघीयतामा गइरहेका छौँ। अब जाँदै गर्दा यसलाई हेर्दा तपाईँले कसरी हेर्नु पर्यो भनेर हेर्दाखेरि जम्मा हामीले 5 वर्ष व्यतीत गरेका छौँ। 5 वर्ष एउटा जिरोबाट सुरु गरेर प्रदेशको अस्तित्वलाई अहिलेसम्म जो ल्याइएको छ, यसलाई यदि हामीले सकारात्मक रूपमा हेऱ्यौँ भने यो उपलब्धि हो। तर यसलाई तपाईँले 5 वर्षभित्र के गर्न सक्यो, अब यो चाहिँदैन भन्ने किसिमबाट हेरिदिनु भयो भनेदेखि यो चाहिँ अन्याय हुन्छ भन्ने मलाई लाग्दछ। र अघि नै मैले भने एकात्मक सिस्टमबाट तल गएको हुनाले हामीले संविधान निर्माताहरू पनि हामी संघीयताप्रति जति खुल्नु पर्थ्यो खुल्नु भएन। त्यो अनुसूची हामीले हेऱ्यौँ भनेदेखि घुमाइ फिराइकन या त साझा सूचीमा राखिया छ या त केन्द्रीय सूचीमा राखिया छ अधिकारलाई, र प्रदेशभित्र 21 बुँदे जुन दिएको छ त्यो पनि नचाहिकन दिएको जस्तो देखिन्छ। यो रह्यो सैद्धान्तिक पक्ष। तर यति हुँदै पनि म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने ल गण्डकी प्रदेशकै कुरा गरौँ हो। हामीले 5 वर्ष बिताएका छौँ। 5 वर्षभन्दा पहिलेको रेकर्ड तपाईँले हेर्नुहोस्, कहाँ हेर्नुहोस्, त्यो भौतिक निर्माणको क्षेत्रतिर तपाईँले हेर्न सक्नुहुन्छ हो। र यो 5 वर्षभित्र हामीले गरेका कुराहरू पनि तपाईँले हेर्नुहोस्, यस्तै सबै प्रदेशको छ। र अस्ति भर्खरै 7 प्रदेशको योजना आयोगका चाहिँ उपाध्यक्षहरूको एउटा सम्मेलन भएको थियो। त्यो हेर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि 7 प्रदेशले विकास यो आफ्नो प्रदेशलाई अगाडि लानलाई यस्तो कार्यक्रमहरू उहाँहरूले ल्याउनु भएको छ, यसले त अलिकति टाइम लिन्छ। अब त्यो भित्र के भने बजेटिङकै कुराहरू छन् सबभन्दा ठुलो कुरो। र अहिले गण्डकी प्रदेशकै कुरा गर्नुहुन्छ भने जम्मा तपाईँको चाहिँ हामीले 36 अरबको अहिलेको बजेट हो। योभन्दा पहिले 34 अरब हो, त्यसपछि 30 अरब हो। त्यो भित्र प्रशासनिक खर्च लगभग आधा जान्छ अनि बाँकी आधाले जे गरेको छ प्रदेशले त्यो कुरालाई पनि हामीले त्यसरी हेरिदिनुपर्छ भन्ने मलाई लाग्दछ होइन। र अर्को के छ त भन्दाखेरि अहिले म तपाईँलाई भनौँ, अहिले हाम्रै यही प्रदेशको कुरा गर्नुहुन्छ भने आज पनि म एउटा कार्यक्रममा थिएँ जस्तो हाम्रो एउटा प्रदेशका गौरवका केही कुराहरू हामीले यो बिचमा निर्माण गरेका छौँ। त्यो भनेको के भने जस्तो प्रदेश युनिभर्सिटी हामीले बनाएको अवस्था हो र जिआइटीको चाहिँ हामीले अगाडि बढाएको अवस्था छ र तपाईँको चाहिँ यो गण्डकी प्रशिक्षण प्रतिष्ठान एकदम एक्टिभ भएको छ र अहिलेसम्म 14,000 भन्दा बढी तपाईँको कर्मचारी र जनप्रतिनिधिलाई उहाँहरूले तालिम दिनुभएको छ, प्रशिक्षण दिनुभएको छ हो। यसरी प्रदेश देखिने कहाँ हो त भन्दा आज एउटा निर्वाचन क्षेत्र एउटा सडक
हर निर्वाचन क्षेत्रमा हामीले उ गरेको त्यहाँ त्यो सकिन्छ होइन। त्यस्तै एक घर एक धारा, उज्यालो गण्डकी प्रदेश लगायतका जो कार्यक्रमहरू छन् यिनले अब पूर्णता नपाए पनि सुरुवात भएको छ। यस अर्थमा यो 5 वर्षलाई हामीले मलाई के लाग्छ भने जुन साधन स्रोत हामीसँग रह्यो त्यसलाई मध्यनजर गर्दाखेरि यसलाई सकारात्मक रूपमै लिनुपर्छ भन्ने मलाई। यद्यपि यो भित्र धेरै अडचनहरू हाम्रा हुन्, जस्तो अघि उहाँले पनि ल्याउनु भएको छ। हामी जहाँ पनि फरममा हामी ल्याउँछौँ, आजसम्म प्रहरी प्रशासन हाम्रो हुन सकेको छैन। सरकार भनेपछि पहिलो शर्त भनेको के हो भने प्रशासन र प्रहरीमाथि पुरा नियन्त्रण हुनु पर्यो नि प्रदेशको। तर अहिले जस्तो अहिलेको संरचना भन्नुहुन्छ भने यद्यपि सबै प्रदेशका सिडिओ साहबहरू, सबै प्रदेशका प्रशासन प्रहरीहरू सबैले कोअर्डिनेट गरेर हामी अगाडि बढेका छौँ। त्यो एउटा पाटो, तर सधैँ त्यो हुनसक्छ। कहिले कहिले प्रदेशको र केन्द्रको पनि नीति नमिलेको दिन एउटा पनि प्रहरी हाम्रो पक्ष हुने अवस्था हुँदैन। भनेपछि यसरी सङ्घीयतालाई दिइसकेपछि संवैधानिक रूपबाट जो अधिकार हामीलाई दिएको थियो त्यसलाई कानुनको मार्फत जुन एउटा चाहिँ नियन्त्रण गर्न खोजिएको छ यो कमजोरी हो। हुन्छ, यसलाई चाहिँ खुला रूपमा दिनुपर्छ भन्ने मलाई मेरो आफ्नो धारणा। धन्यवाद मुख्यमन्त्रीज्यू। अब चाहिँ म फेरि लालबाबु राउततिर फर्केँ। नेपालमा संघीयता प्रादुर्भाव भएपछि र त्यसपछिको निर्वाचनमा सङ्घको निर्वाचनको परिणाम र अन्य प्रदेशको निर्वाचनको परिणाम झन्डै उस्तै थियो। तर मधेस एउटा प्रदेशमा मात्रै फरक खालको परिणाम आएको थियो र सरकार गठन गर्ने बेलामा पनि यहाँहरूको दलले सरकार गठन गर्यो। यहाँहरूको आवाज, यहाँहरूको काम गराइ हेर्दाखेरि सबैले संघीयता भनेको त मध्य प्रदेशमा हेर्नुपर्छ भन्ने खालको एउटा चाहिँ सङ्कथन त्यतिखेर विकास भएको थियो। यहाँले त्यस्ता केही प्रयासहरू पनि गर्नुभयो। प्रहरी ऐनको कुरा आइसक्यो, लोकसेवा ऐन, र यहाँले विभिन्न प्रतिष्ठान बनाउनु भएको छ, विभिन्न संरचनाहरू पनि बनाउनु भएको छ। तैपनि अहिले आएर हेर्दाखेरि त्यस्तो ठुलो उपलब्धि त केही भएन जस्तो, केही सेट गर्न सकिएन कि जस्तो लाग्दैन तपाईँलाई कि, अथवा कस्तो छ तपाईँको? होइन, त्यस्तो छैन। एउटा कुरा के छ भने अब मान्छेको अलिकता अब जुन मोमेन्टबाट आएको पार्टी र सरकारमा गइसकेपछि त्योसँग जनताको एक्सपेक्टेसन हाई हुँदो रहेछ, उसँग अपेक्षा हाई हुँदो रहेछ। उसले सबै काम एकैचोटि भइदिँदा हुन्छ। तपाईँलाई थाहा छ कि जुन संहितामा गइसकेपछि राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जुन रकम हामीले प्राप्त गर्छौँ, 15% स्थानीय तह, 15% चाहिँ सरकार के अरे प्रदेश र 70% चाहिँ सङ्घीय सरकार राख्ने, त्यो आफैमा विभेदपूर्ण छ। किन भन्दाखेरि थोरै त्यति थोरै रकम, नम्बर 1। अर्को कुरा के छ भने जुन किसिमका हामी प्रयास सुरु गरेका छौँ, हुनसक्छ होला जे ती हामीले गरेको प्रयासलाई जनता माझ पुर्याउन सकेनौँ। तपाईँलाई म भन्दाखेरि यो खास गरेर मध्य प्रदेश र यहाँलाई जानकारी गराउँ, हामी अल्पमतमा भएर पनि जुन किसिमका सरकार गठन गर्दाखेरि म तपाईँले आश्चर्य लाग्छ कि 107मा हामी 2 पार्टी मिलेर बनाउँदाखेरि 54 मात्र थिए। एकजना सभामुख भएपछि ठ्याक 53, प्रतिपक्ष 53, र त्यो अहिले 5औं वर्षमा चलिरहेछ। अहिले निरन्तर सरकारको यो छ। र पहिलो प्रदेश होला जहाँ पहिचानको आधारमा त्यसलाई नामाकरण गरिएको छ, जसलाई 2/3 चाहिन्छ। र म अर्को पनि खुसीको खबर के गरौँ भने मध्य प्रदेशमा कि प्राय एकचोटि मात्र मत विभाजन भएर हामी नीति कार्यक्रम बजेट पास गरेका छौँ। सबैमा सबै पार्टीको सहयोग रहँदै आएको छ। तपाईँले भने अर्को कुरा म यहाँलाई जसरी हामीलाई थोरै बजेट दिनु र कर्मचारीको सवालमा मैले भने निरन्तर सरुवा हुनु, निरन्तर सरुवा गरिनु केन्द्रबाट, जसरी जति कर्मचारी चाहिन्छ त्यसको भनौँ न 50% भन्दा पनि थोरै कर्मचारी हुनु, काम सुरु नगर्दाखेरि नै उसको चाहिँ ट्रान्सफर हुनु, जस्तो कि विषयगत विज्ञ र अलिकता काम गर्ने सकिने कर्मचारीहरू थोरै नआएका होइन, थोरै आउँदा पनि उनीहरूलाई त्यस काम बुझ्दै नबुझ्दाखेरि उसलाई सरुवा गर्नु, यी जम्मै एउटा पक्ष रह्यो। अर्को एउटा पक्ष सबभन्दा ठुलो अब समस्याको रूपमा भन्नुपर्दाखेरि के रह्यो भन्दाखेरि कि अब हामीले जुन सङ्घीय सरकारको जुन सहयोग, जुन किसिमका एउटा अहिले जुन परिस्थितिमा हामी सरकार सञ्चालन गरिरहेका छौँ, माननीय मुख्यमन्त्रीजीले जसरी राखिसक्नु हो कि तपाईँलाई भन्दाखेरि अब सरकारको परिकल्पना पुलिस र प्रशासन बिना त गर्न सकिँदैन नि त। अहिले त्यो पुलिस र प्रशासन पहिलो प्रदेश हो मध्य प्रदेश जहाँ हामी प्रहरी ऐन ल्यायौँ, पहिलो प्रदेश होला जे प्रदेश निजामती सेवा हामी ऐन ल्यायौँ। तर त्यसको लागि पनि प्रहरी ऐन ल्याउँदाखेरि पनि
जबसम्म सङ्घीय सरकारले जब प्रहरी समायोजन गरेर पठाउँदैन तबसम्म त हामी त काम गर्न सक्ने अवस्थामा छैन। किन भन्दाखेरि कुनै पनि प्रदेशभित्र त्यस्ता घटना दुर्घटना कुनै किसिमका अपराधहरू हुँदाखेरि नजिकको सरकार त हामी हुन्छ, त्यहाँ चाहिँ त्यस किसिमको बरु चाहिँ उल्टै त्यसका सङ्घीय सरकारको कोअपरेसन हामी पाएनौँ। र यसरी के हेर्दाखेरि जे सङ्घीयतामा जुन चाहिँ संविधानकै कुरा हो, संविधानमा त अनुसूचीभित्र रहेर यहाँले भन्दाखेरि अनुसूची 5 मा सङ्घीय सरकारको अधिकारका कुराहरू छन्, अनुसूची 6 मा हामीसँग छ, अनुसूची 7 मा साझा सूचीका। कहिल्यै पनि यी अनुसूचीभित्र रहेका जुन हामीले जुन पाउनुपर्ने अधिकार हो कहिले सङ्घीय सरकार र कहिल्यै चाहिँ अब जुन एउटा निकाय माथिल्लो निकाय हामी भन्नु पर्दाखेरि कहिले हामीसँग कन्सल्टेसन गरेका छन्। योभन्दा पहिले त मलाई लाग्छ ओलीजी हुँदाखेरि त कमसेकम 4-5 चोटि त बैठक पनि गरेका छौँ। पछिल्लो चरणमा आएर मान्य मन्त्रीजी पनि हुनुहुन्छ, यो 1.5 वर्षभित्र त एक दिन पनि त्यसमा छलफल डिबेट पनि गरिएन। भनेपछि के देखियो भने कि सकिन्छ भने सबै अधिकार आफैसँग राख्ने, सकिन्छ भने सबै कुराहरू आफै गर्ने। किन भन्दाखेरि यो 5 वर्षभित्र त यो सङ्घीय सरकार खास गरेर यसमा पहल किन गर्नु आवश्यक छ भने जस्तो कि इन्स्टिट्युसनल और फङ्सनल जुन चाहिँ अब जुन वर्क्सहरू के भन्छन् यो जुन रहेका छन्, जुन सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, यसको चाहिँ रिभ्यू गर्नु आवश्यक छ कि अहिले के गरियो के नगरियो। तर हामी के यसमा कहीँ पनि जुन किसिमका आधिकारिक निकायबाट या सङ्घीय सरकारबाट जुन किसिमका यसमा एउटा हुनुपर्ने जुन चाहिँ डिबेट, छलफल, डिस्कसन त्यो कहिल्यै गरिएन। भन्दाखेरि एउटा संस्था छ, त्यसलाई एउटा विकास युनिटको रूपमा बनाएर राखियो र विकास पनि कस्तो भन्दाखेरि आफूले चाहेको जति पैसा पठाउने, आफूले मन लागेको जुन ठाउँमा सरकार छ अलिकता बढी पठाइदिने, मन लागेको छैन भन्ने कुरा उसलाई चाहिँ त्यसै किसिमको व्यवहार गर्ने। भन्दाखेरि के देखियो भने कि जसरी अब संविधानमा जतिसुकै राम्रो कुरा लेखे पनि, ऐन कानुन जतिसुकै राम्रो बनाए पनि त्यो क्रियान्वयन गर्ने जुन निकाय छ त्यसको नियत ठिक भएन, त्यसको चाहिँ काम गर्ने चाहिँ तरिका चाहिँ मा इमान्दारिता हुन सकेन भने त्यसले उपलब्धि दिन सक्दैन। अहिले मैले बुझेअनुसार यहाँले भने जस्तो जुन किसिमका सहयोग, जुन किसिमका एउटा सहकार्यको वातावरण सङ्घीय सरकारले बनाएर अगाडि बढ्नु पर्थ्यो त्यो देखिएन, जसले गर्दा जो सोचेको अनुसार बरु के देखियो भने उल्टै चाहिँ यसको चाहिँ यो भएन त्यो भएन, विभिन्न किसिमका यसका नकारात्मक कुराहरूलाई बढी प्रचार प्रसार गरियो। त्यसको शक्ति जुन हुन्छ, स्टेटको जुन शक्ति छ त्यतातिर डाइभर्ट गरियो। यो प्रदेशले त केही गर्न सकेन, नगर्न सक्ने अवस्था छ। तर हामी ग्यारेन्टीका साथ भन्छौँ जुन किसिमका हामी पहल कदमी गरेका छौँ त्यो अहिले पनि उदाहरणीय छ। मध्य प्रदेशकै कुरा गर्ने हो भने पहिलो प्रदेश हो जहाँ 50% महिलालाई आरक्षण गरिएको छ, 50%। र पहिलो प्रदेश हो मलाई लाग्छ जहाँ त्यो प्रदेशभित्र जन्मिने सबै छोरीको लागि अहिले बिमा हुँदैछ, सबै छोरीको लागि 3 लाखको बिमा एकमुष्ट प्रिमियम प्रदेश सरकारले तिर्छ र त्यो कार्यक्रम अहिले चाहिँ सञ्चालन छ। र यसरी यी ठुला कार्यक्रमहरू, समाजका रूपान्तरणका कुराहरू, सामाजिक न्यायका पक्षमा जसरी हामी अगाडि बढेका छौँ ती कार्यक्रमहरूलाई निश्चित रूपमा हामीले अलिकता हाइलाइट गर्नु पर्थ्यो। हाइलाइट सङ्घीय सरकारले पनि त्यसलाई राम्रा कार्यक्रमहरूलाई त्यसलाई प्रश्रय दिएर अगाडि बढ्नु पर्थ्यो, त्यो देखिएन, बरु केल देखियो। र म भन्छु यो पहिलो प्रदेश होला जुन जातीय समुदाय जतिको सङ्ख्यामा छन् त्यतिको सङ्ख्यामा हामी आरक्षण गरेका छौँ। जस्तो कि सबभन्दा ठुलो जातीय समुदाय दलितको छ जसलाई हामी 18% गरेका छौँ, त्यसपछि मुस्लिम छ, त्यसपछि अन्य जातीय समुदाय त्यस्तै छ। इभेन खस आर्यको पनि 4.92 छ, मतलब अलमोस्ट 5% छ। त्यसअनुसार त्यसको 50 प्रत्येक उमा क्लस्टरमा 50% हामी महिलालाई आरक्षण गरेका छौँ। त्यो आफैमा उदाहरणीय छ। भोलिका 15 वर्षपछि तपाईँ हेर्नुहोला कि हरेक निकायमा हामी प्रहरी जब प्राप्त गरिसकेपछि भर्ना गर्छौँ, यहाँ जसरी कि निजामती सेवामा हामी भर्ना सुरु गरिसकेका छौँ, 15 वर्षपछि प्रत्येक गभर्मेन्ट अफिसहरूमा महिलाको एकदम 50% उपस्थिति देखिनेछ, प्रहरी प्रशासनमा 50% उपस्थिति देखिनेछ। त्यसैले मलाई के लाग्छ भने यस्ता राम्रा कामहरूलाई प्रचार प्रसार गरिएन, यसलाई चाहिँ उल्टै के गरियो
कि यसलाई नेगेटिभ कुराहरूले बढी प्रचार गरियो? धन्यवाद मुख्यमन्त्रीज्यू। यहाँले भने चाहिँ सङ्घ सरकारको सहयोग छैन, सङ्घ सरकारले प्रदेश समन्वय परिषदको बैठक राखेन, एकताका राख्ने गरिन्थ्यो। यहाँ पोखरामा मुख्यमन्त्रीहरूको बैठक बसेपछि उहाँ बिच्किनु भएको थियो केपी ओलीजी, त्यसपछि त्यो बैठक पनि क्यान्सल गरिदिनु भएको थियो। अहिले शेरबहादुरज्यूको प्रधानमन्त्रीको कालमा त एकचोटि पनि त्यो बैठक बस्न सकेन। तर सङ्घ सरकारका कमजोरीहरूका बावजुद अब हामी चाहिँ सङ्घ सरकारको प्रतिनिधि कोही नभए हुनाले यहाँ मेरो जिज्ञासा चाहिँ मुख्यमन्त्रीज्यूलाई नै, लालबहादुर राउतज्यूलाई नै, प्रशासनिक संरचना सुधार समितिको एउटा प्रतिवेदन रहेछ, त्यो काशीराज दाहालको नेतृत्वमा बनेको। त्यसले चाहिँ मन्त्रालयको सङ्ख्याहरू तोकेको 7वटा जति सङ्ख्या बनाउने, त्यसपछि भद्दा र खर्चिला संरचनाहरू नराख्ने, चुस्त र छरितो प्रशासन संयन्त्र बनाउने भनेर त्यसले सिफारिस गरेको रहेछ। तर यहाँहरूले बनाएको मन्त्री परिषदको सङ्ख्याहरू त बिस्तारै बढ्दै गयो। जुन नर्म्सलाई त्यसको मान्यता र मूल्यलाई चाहिँ अवमूल्यन गर्दै सङ्ख्याहरू बढ्ने, संस्थाहरू थपिने र प्रदेशको खर्च बढ्ने जस्ता गतिविधिहरू हुन पुगे नि, त्यसमा त सङ्घको दोष लाउन पाइन्छ र? यसमा मैले भन्नुपर्दाखेरि तपाईँले अहिले मन्त्रालयको जुन संरचना तयार गरिएको छ, 6वटा मन्त्रालय, एउटा मुख्यमन्त्री, 7वटा, के त्यो मिलेको छ? अहिले तपाईँको वन, वातावरण, उद्योग, पर्यटन, तपाईँको आपूर्ति, यी सबै मन्त्रालयले एक ठाउँमा राखेको छ। अब सामाजिक विकास भनेको छ स्वास्थ्य, शिक्षा, महिला बालबालिका, युवा, खेलकुद, वैदेशिक रोजगार, यी जम्मै तपाईँको श्रम सबैलाई एउटा राखेको छ। के मिलेको छ त? तपाईँ अब खासमा भन्ने सामाजिक विकासको मन्त्रालयमा मान्ने मुख्यमन्त्री यही हुनुहुन्छ कि शिक्षासँग व्यक्तिलाई ल्याएर चाहिँ सचिव पठाउँदो रहेछ। यहाँ चाहिँ सहसचिव प्रदेश सरकारको सचिव हुन्छ। अब तपाईँको वन, वातावरण, उद्योग, पर्यटन र यी मन्त्रालयभित्र लगेर चाहिँ खासमा डेफो पृष्ठभूमि भएका वनसँग जोडिएका कर्मचारी त्यस्ता सहसचिवलाई पठाउँदो रहेछ भन्दाखेरि त्यो मन्त्रालयका जुन संरचना छ आफैमा मिलेको छैन। र ती मन्त्रालयलाई यदि फङ्सनल बनाउनु छ भने तपाईँको मिनिमम चाहिँ 10-11वटा मन्त्रालय बनाउनै पर्छ। तपाईँले त्यसरी चाहिँ एकैचोटि अब शिक्षा, स्वास्थ्य, महिला बालबालिका, युवा, खेलकुद एक ठाउँमा पार्नु, अब त्यसरी अब सङ्घमा कति छ? तपाईँ यसरी हेर्दाखेरि संविधानले पनि तपाईँको 20% जति मन्त्री राख्न सक्ने गरी चाहिँ प्रोभिजन गरेको छ। मलाई लाग्छ कि यसमा पनि धेरै कम अहिले चाहिँ भएको अब संरचना अनुसार मलाई लाग्दैन कि सबै एकचोटि 20वटा मन्त्रीहरू बनाइएको कुनै प्रदेश होला। तर चाहिँ के गरियो भने यसलाई चाहिँ बढी चाहिँ अलिकता अतिशयोक्ति गरेर यसलाई चाहिँ प्रचार प्रसार गरियो। र तपाईँ अब जुन मन्त्रालयको संरचना तयार गरिएको छ के त्यो मन्त्रालय मिलेको छ त? यदि मिल्ने गरी बनाउनुहुन्छ भन्दाखेरि त्यसमा 1-2वटा बन्न सक्छ। बढी चाहिँ यसलाई फङ्सनल बनाउने हो भने पक्कै पनि त्यो मन्त्रालयलाई तपाईँ डिभिजन गर्ने आवश्यक छ। तर के गरियो कि काशीराज दाहालजीको रिपोर्ट या अन्य कसैको, र म भन्छु तपाईँलाई कि अहिले आजको परिस्थितिमा कि अहिले संहिता कार्यान्वयन गर्नको लागि पूर्व मुख्य सचिव सोमलाल सुवेदीजीले दिनुभएको अनबन्डलिङ रिपोर्ट जुन चाहिँ संविधान र अनुसूचीमा आधारित भएर एउटा लामो एक्सर्साइज गरेर बनाइएको चाहिँ रिपोर्ट छ। त्यो रिपोर्टलाई नै यदि कार्यान्वयनमा लग्ने हो भने मलाई लाग्छ कि धेरै समस्या समाधान गर्न सक्छ। तर त्यसलाई के गरियो कि एउटा बास्केटमा राखिदियो, त्यसलाई चाहिँ कहिले पनि त्यसको महत्त्वलाई बुझिएन। किनभने त्यो संविधानलाई नै आधार बनाएर विभिन्न अब भनौँ न एउटा अनुसूचीका कुराहरूलाई पनि समेटेर के गर्दाखेरि प्रदेश सरकार फङ्सनल हुन सक्छ, के गर्दाखेरि यो संहिता कार्यान्वयनमा सहायता हुन सक्छ, त्यति एक्सर्साइज गरेर बनाइएको रिपोर्टलाई चाहिँ पखा लगाइएको छ। त्यसरी मैले के हेरेँ भन्दाखेरि संहिता आफैमा कुनै पनि सिस्टम आफैमा परिपूर्ण हुँदैन, आफैमा त्यसले पूर्णता पाउँदैन। त्यो क्रियान्वयन गर्ने, त्यो काम अलिकता गर्ने व्यक्तिको नियतमा निर्भर गर्छ।
यहाँ नियत के देखियो भने यो संहिता बोझ भयो, संहिता फजुल खर्ची भयो, संहितामा गइसकेपछि यो मुलुक तरक्की गर्न सक्दैन। तर यो बुझिएन कि संहितामा त्यस्ता व्यक्तिहरूले सेवा चाहिँ प्राप्त गरिरहेका छन् जो अहिले पनि धेरैजसो सुविधाबाट उनीहरू वञ्चित रहेका छन्। स्टेटमा जसरी चाहिँ सर्वसाधारणको पहुँच पक्कै पनि काठमाडौँ पहिले कुनै पनि सानो कामको लागि पनि काठमाडौँ जानुपर्ने अवस्था थियो, तर अहिले चाहिँ यहीँ चाहिँ पोखरामै धेरैजसो यस्ता कामहरू भइराखेको छ। यहाँ के गरियो भने एउटा तपाईँले भन्दाखेरि प्रदेश, सङ्घ र स्थानीय तह, यो तीन तहकै सरकार जो चाहिँ तीन तहकै सरकारको बिचमा समन्वय र सहकार्यको आवश्यकता छ। तीन तहकै सरकारको बिचमा एकअर्कालाई कोअपरेसन गरेर अगाडि बढ्नुपर्ने, सहकार्य गरेर अगाडि बढ्नुपर्ने। तर के गरियो भने अब सङ्घीय सरकारले अहिलेको अवस्थामा तपाईँ हेर्ने हो भने सङ्घीय सरकारले के गर्ने, प्रदेशले के गर्ने? अहिले सङ्घीय सरकारले ल्याएको बजेटमा अहिले 10 लाख 20 लाख 25 लाखसम्मको चाहिँ बजेट चाहिँ सङ्घले राखिराखेको छ नि त। संहितामा गइसकेपछि त्यसको संहिताको जुन परिकल्पना गरिएको छ, ठुला योजना, प्रोजेक्टहरू, नीतिगत निर्णयहरू गर्ने सङ्घले गर्ने, मझौला खालको मिडिल अलि खालको जुन योजनाहरू छन्, अलिकता कम सङ्घभन्दा अलिक कम पुँजी भएका प्रदेशले गर्ने त्यस्ता कार्यक्रमहरू ल्याउने, स्थानीय तहले अब साना योजनाहरू गर्ने ल्याउने भनेपछि यो संविधानले नै क्याटेगोराइज गरेको छ। तर त्यसमा कहिल्यै पनि ध्यान दिएन, त्यसलाई कहिल्यै पनि प्रायोरिटीमा राखियो के त कि सङ्घ यो हाम्रो अधिकार हो, सङ्घमा बस्नेहरू यो त हाम्रै हो, हामीले गर्दै आएको, यो त संहितामा त को मुलुक। तर काम गर्ने शैली, तरिका र काम गर्दाखेरिको अवस्थामा त्यो फरक ल्याइएन। त्यसका खासमा भन्ने हो भने राजनीतिक दलका नेताहरू जो चाहिँ सरकार सञ्चालन गर्ने ती व्यक्तिहरू र यसका साथसाथै के देखियो भने जुन अहिले चाहिँ ब्युरोक्रेट्सहरूलाई पनि के लाग्यो भने संहिता भनेको बोझ हो, बरु जति असहयोग गर्न सकिन्छ त्यो असहयोग गर्ने। अहिले तपाईँले आश्चर्य लाग्छ, मैले 3-4 महिनादेखि क्याबिनेटको बैठक गर्न नसकेको अवस्था छ। अहिले चाहिँ मुख्य प्रमुख सचिव चाहिँ गएर काठमाडौँ बस्ने, कहिले चाहिँ म बोलाउँदाखेरि नआउने, म नभएको बेलामा बस्ने, भएको बेलामा बाहिर जाने। अब यस किसिमका प्रवृत्ति र सोच चाहिँ अब एउटा ब्युरोक्रेटिक लेभलबाट हुन्छ भने त्यो त दुर्भाग्य हो। त्यसैले मलाई लाग्छ कुनै पनि सिस्टम, कुनै पनि व्यवस्था, त्यसको सफलता र असफलता भनेको हामी सबैको सामूहिक दायित्व हो। हामी सबै मिलेपछि मात्र त्यो व्यवस्था सफल हुन्छ, मिल्दैन भने त्यो असफलतातिर जान्छ। त्यसैले यो व्यवस्था मुलुकको आवश्यकता हो र यो मुलुकको आवश्यकताकै अनुसार आइएको छ, त्यसैले यसलाई सफलतातिर लग्नुपर्छ जस्तो मलाई लाग्छ। अब चाहिँ म माननीय मुख्यमन्त्री कृष्णचन्द्र पोखरेलतिर लाग्छु। गण्डकी प्रदेशमा यहाँ मुख्यमन्त्री हुँदा र यहाँ प्रतिपक्षी दलको नेता हुँदा पनि विभिन्न पत्रपत्रिकाहरूमा सुनिन्थ्यो अलि सुविधाभोगी भए जनप्रतिनिधिहरू, प्रदेश सरकार सुविधाभोगी भयो, त्यस्तै कानुनहरू पारित गर्यो, गाडी घोडाहरूतिर लाग्ने धेरै त्यसको फ्युलको दुरुपयोग भयो भन्ने खालका कुराहरू एकदमै धेरै सुनिन्थ्यो। र सँगै अब कर धेरै बढाइएको छ, जनतालाई चाहिँ कर धेरै बढाइएको छ, तर जनप्रतिनिधिहरू सुविधामुखी भएका छन् भन्ने यो एउटा चाहिँ विरोधाभास, दुइटै जे गरेर नहुँदैन थियो त्यही गरियो भन्ने खालको आरोपहरू सुनिन्थ्यो। यहाँको जवाफ के हुन्छ मेरो त्यो प्रश्नमा? धन्यवाद। अब यहाँ धेरै कुराहरू यो सङ्घीयताको विषयमा 5 वर्ष उहाँले कन्टिन्यू एउटा अनुभव पनि गर्नुभयो र मध्य प्रदेशको मुख्यमन्त्रीका हैसियतले उहाँले गरेका अनुभव चाहिँ यहाँ राख्नु भएको छ नि, रियल सबैलाई म चाहिँ त्यसमा मेरो सहमति जनाउँदै म यहाँलाई के भन्छु भन्दाखेरि यो सङ्घीयतामा यो जाने कि नजाने भन्ने बेलाको बहस जस्तो अहिले गर्न भएन। सङ्घीयता भनेपछि 3 तहको सरकार हो भन्ने क्लियर भयो। त्यो मध्येको एउटा प्रदेश सरकार हो। प्रदेश सरकार भएपछि त्यसको चाहिँ क्याबिनेट हुन्छ, त्यसको हाउस हुन्छ, जे केन्द्रको सरकारको छ सबैसित प्रदेश हुनु पर्यो। अब यसलाई फिजुल खर्ची भयो भनेर अहिले व्याख्या गर्न मिल्दैन। नम्बर 1 कुरो है हो, सबैले कोसिस के गर्नुपर्छ भन्दाखेरिमा जो कमसेकम मितव्ययी भएर अगाडि बढ्नुपर्छ। यसलाई हामी कसैले नकार्न मिल्दैन। तर उदाहरणको लागि मलाई यहाँ प्रश्न आयो, म यहाँ आइसकेपछि तपाईँको चाहिँ के भने गाडीको कुरा आएको थियो, 5-17 गाडी किनियो।
अब त्यो के हो भने एउटा समिति गठन गरेर हेरेर हाम्रो अवस्था गाडीहरूको अवस्था भएपछि एउटा मन्त्रीलाई एउटा गाडी त हामीले दिनुपर्ने हुन्छ। दिँदाखेरि अब पाहाडमा जाँदै गर्दा बिचै बिग्रिने गाडी दिएर पनि भएन होइन, अलिकति कन्डिसनकै गाडी दिनु पऱ्यो। त एकपटक हामीले त्यो गाडी किनेको, अब त्यो मेसेज तल के गयो भन्दाखेरि यिनीहरू पुरा गाडी किनेर चाहिँ नि मतलब एकदम ऐस आराम गर्यो गर्यो त्यतातिर गयो क्या कुरो हो। एउटा व्यक्ति त्यस्तै कुनै पनि जनप्रतिनिधि एक्टिभ हुनको लागि उसलाई साधन पनि त चाहिन्छ नि, हेर्नु न। हर चिजलाई के भने काम चाहिँ गरोस्, तर के हो भन्दाखेरि चाहिँ नि ऊ पैदलै हिँडोस् यो गरोस्, यो सोचाइबाट मुक्त हुनु पऱ्यो नम्बर 1 कुरो हो। जहाँसम्म मेरो प्रदेशको कुरा हो निश्चित हो 3.5 वर्षसम्म एउटा गभर्मेन्ट चलेर आएको, त्यसपछिको नेतृत्व मैले सम्हाल्ने मौका मिल्यो। त्यो गर्दै गर्दाखेरि पनि हामीले के भन्दाखेरि पुराना योजनाहरूलाई निरन्तरता दिने बाहेक केही न केही हामीले चाहिँ नि प्रदेशका जनताहरूलाई पनि यो सङ्घीयता आइसकेपछि केही फिल त दिनु पऱ्यो भन्दा हाम्रो क्यापेसिटी के थियो त भन्दाखेरि सुरुमै मैले भने कि हामीले एउटा पहिलो निर्णय के गरेका थियौँ भन्दाखेरि कि कमसेकम यो प्रदेशभित्रका महिलाहरूले जसको क्यान्सर छ, स्तन क्यान्सर, पाठेघर क्यान्सर, मुखको क्यान्सर, उनीहरूले निःशुल्क उपचार पाउनुपर्छ भनेर हामीले एउटा निर्णय गऱ्यौँ हो। त्यो बिपी कोइराला मेमोरियल हस्पिटल चाहिँ तपाईँको भरतपुरसँग हाम्रो सम्झौता छ। यद्यपि हामीले सोचे जस्तो धेरै त्यहाँ पेसेन्टहरू जानु भएन। त्यसपछि के भयो भन्दाखेरि अब कोभिडको तपाईँलाई थाहा छँदैछ होइन, त्यो बेलामा हामीले पब्लिकलाई कोभिडको महामारी फेस गर्दाखेरि प्रदेश यदि स्थानीय सरकार नभएको भए हामी त्यो गर्न सक्थ्यौँ, त्यो पनि त्यो एउटा उपलब्धि हो नि त। सबै सिंहदरबारले त गर्न सक्थेन, त्यसलाई नै हामीले हेरिदिनु पर्ने हुन्छ। अनि अर्को हामीले के हेऱ्यौँ भन्दाखेरिमा कमसेकम अर्को मानवीय तरिका के हो भने कमसेकम यो प्रदेशभित्र ब्लड निःशुल्क रूपमा जनताले पाउनुपर्छ भनेर हामीले त्यो पनि निर्णय गरेर अगाडि बढाएको अवस्था हो। त आफ्नो क्यापासिटी अनुसार जनतालाई एड्रेस गर्ने हो। त्यो हुनको लागि त खजाना चाहियो, खजाना त हुनु पऱ्यो भन्दाखेरि केन्द्रले दिएको जो उहाँले अघि भनिसक्नु भयो, होल बजेटको 70% चाहिँ नि केन्द्रमा रहने, बाँकी रहेको 30% पनि 15% बाँड्ने भएपछि त यहीँनिर सबभन्दा ठुलो मिस्टेक के भयो भन्दाखेरिमा आखिर यो गण्डकी प्रदेश विकास भयो भने सातै प्रदेश विकास भयो त नेपाल त्यसै विकास भयो नि। भनेपछि 16 खरब रुपियाँ चाहिँ नि केन्द्रमा राख्ने, अनि बजेट विनियोजन गर्यो लास्टमा 25-30% भन्दा खर्च गर्न सक्ने। हामीलाई पैसा दिन उहाँहरू गाह्रो माने, जबकि हामीले 73% खर्च गरेको छ। कुनै मलाई लाग्छ कुनै पनि प्रदेशले 73 भन्दा तल खर्च गरेकै छैन। अब भनिदिने के भने खर्च गर्न सक्दैन। यसरी जुन छ यो सङ्घीयता भने के हो भने 3-4वटा चिज केन्द्रले राख्नु पर्यो। जो उहाँले भने जस्तो राष्ट्रिय गौरवका योजनाहरू केन्द्रको कुरो हो, परराष्ट्र केन्द्रको, मौद्रिक केन्द्रको, बाँकी त्यत्रा कर्मचारी केन्द्रमै चाहिँदैन। अहिले जब मुलुक संहिता गएपछि हामीलाई कर्मचारीको अभाव छ। केन्द्रमा चाहिँ उही पहिलेको जस्तो गरेर तपाईँको हजारौँ कर्मचारी राखिएको अवस्था छ। त यसरी हाम्रो सोचाइमा नै कमजोरी भएको छ। जहाँसम्म तपाईँले भन्नुभएको यो मन्त्रालयलाई कम गर्नुपर्छ आदि इत्यादि कुरो हो, त्यसमा अन्यथा भन्न मिल्दैन। तर त्यहाँनिर के छ भन्दाखेरि उहाँले भने जस्तै 1-2 लाइनसम्मको मन्त्रालय त भन्न पनि गाह्रो। मुख्यमन्त्री भयो, मन्त्री भयो, तर मन्त्रालय पुरै भन्न अहिले पनि गाह्रो छ हाम्रो। त्यसरी त राख्नु भएन नि त, आखिर त त्यसको त केही त राख्नु पर्ने भयो। त्यो हिसाबले पनि सोच्नुपर्छ। यो प्रदेशको कुरा गर्नु छ भने हामी अहिले 12वटा मन्त्रालय हो, यो हिजैको स्थायी मन्त्रालय हो। वास्तवमा मैले यहाँ स्वीकार्नु पर्छ सबैको बिचमा, म आइसकेपछि गठबन्धनको सरकार थियो, हिजोको एकल सरकारले बनाएको त्यही मन्त्रालयभित्र एडजस्ट गरेर हामी अहिलेसम्म चलाएको कुरो हो। यसलाई पनि सकिन्छ भने अझ घटाउँदा राम्रो हुन्छ। यो त अनुभवले दिने कुरो हो होइन। त्यसो भएर यसलाई यति मात्रै म के भन्छु भनेदेखि राम्रोसँग के हेरिदिनु पऱ्यो भने हाम्रो क्यापासिटी र हामीले पाएको अनुदान र हामीले गरेको काम, यी 3 चिजलाई चाहिँ जोडेर हेरियो भने अनि बल्ल यसको नतिजा आउँछ। त्यसरी यो एकाङ्की रूपबाट हेऱ्यो भने त के हुन्छ भने मान्छेले 5 वर्ष हो जम्मा, 5 वर्ष इतिहासमा 5 वर्ष बल्ल संहिताले बिताएको छ। यो त के हुँदै होइन भनौँ न, 5 वर्ष हिस्ट्रीमा सिस्टमको लागि चाहिँ त्यो एकदमै नगर्ने हो। त्यसो भए हुनाले यसलाई अलिक सकारात्मक रूपबाट सबैले अझ खास गरिकन केन्द्रले हेर्नुपर्छ भन्ने हाम्रो हुन्छ। धन्यवाद मुख्यमन्त्रीज्यू। अब फेरि म मुख्यमन्त्री लालबाबु राउततिर लाग्छु।
यहाँले भन्नुभयो मन्त्रालयहरू हामीले बाध्यताले खोल्नुपर्छ, एउटै मन्त्रालयले 4-5वटा विभागहरू हेरे जस्तो अवस्था थियो पहिला भनेर। हाम्रो सङ्घीयतामा सङ्घ तह अनि प्रदेश तह र स्थानीय तह 3 तहको अवधारणा ल्याइयो र जिल्लामा भएका सबै संरचनाहरूलाई फालियो। बाहेक शिक्षा कार्यालयलाई कुनै न कुनै संरचना राखियो, जिल्ला प्रशासन कार्य सिडिओ कार्यालयलाई पनि राखियो। त्योभन्दा बाहेकको अरू सबै संरचनाहरू स्थानीय तहत राखेर त्यहाँबाट चलाउन सकिन्छ भन्ने अवधारणा ल्याइएको थियो। तर बिस्तारै फेरि प्रदेशले सबै जिल्लामा भएका कार्यालयहरूलाई पहिला 2टा जिल्ला हेर्ने गरी अनि पछि चाहिँ 1-1वटा जिल्ला हेर्ने गरी सबैलाई स्थापित गर्न पुगियो। भनेपछि यो पनि अलि नमिल्ने कुरा भएन र अब हामीले चाहिँ सहकार्य गर्ने भन्ने अवधारणा राखेका छौँ। भनेपछि स्थानीय तह पनि अरू ग्रहका होइनन्, ती यही प्रदेशका यही स्थानका हुन्। अघि मुख्यमन्त्री पोखरेलज्यूले भने जस्तै 7वटै प्रदेशको विकास भयो भने नेपालको विकास भइहाल्यो नि भने जस्तै 753वटै स्थानीय तहको विकास भयो भने त प्रदेशहरू पनि आफै आए। भनेपछि हामी त छुट्टै हो, झैँ गरेर किन छुट्टै कार्यालय चाहिएको हो यो प्रदेशहरूलाई? धन्यवाद। सबभन्दा पहिले के बुझ्नुपर्छ भने मुलुकमा संहिता आएपछि जनताले अलि सर्भिसमा पहिलेभन्दा अलि फरक पाउनुपर्छ। के गरियो भन्दाखेरि यो तत्कालीन अवस्थामा गरिएको ओएनएम, त्यसअनुसार पठाइएको कर्मचारी र त्यसअनुसार खडा गरिएको कार्यालय। विगतमा हेर्ने हो भने विगतका सबै जिल्लाहरूमा एउटा प्राविधिक कार्यालय थियो। प्राविधिक कार्यालय विगतमा सबै जिल्लाहरूमा थियो। सबै जिल्लाहरूमा खानेपानीका कार्यालयहरू थियो, सबै जिल्लामा थियो। अहिले के गरियो, त्यहाँ 2 जिल्ला 3 जिल्लामा तपाईँको त्यस किसिमका कार्यालयहरू मिलाएर खडा गर्ने ल्याए कन्सेप्ट। अहिले चाहिँ जहाँ पहिले संहितामा पुग्नु जानुभन्दा पहिले चाहिँ जिल्लामै जुन सेवा पाइराखेका थिए त्यो अहिले 2 जिल्ला 3 जिल्ला क्रस गरेर गएर पाउने। अहिले तपाईँको धेरैजसो खानेपानीका कार्यालय प्रत्येक जिल्लामा हुन्थ्यो होइन। अन्य कार्यालयहरू पनि थुप्रै कार्यालयहरू, इभेन तपाईँको जनस्वास्थ्य कार्यालय 8वटै जिल्लामा थियो। त्यो 8वटै जिल्लामा थियो। पछिल्लो गएर मध्य प्रदेशमा त 3 ठाउँमा मात्र जनस्वास्थ्य गरियो। यो यदि राखेको भए जसरी कि कोरोनाको समयमा हाम्रो प्रदेश सरकारले र प्रदेशले जसरी एउटा प्रभावकारी किसिमको भूमिका खेल्यो र त्यसलाई चाहिँ अब विभिन्न किसिम तरिकाले चाहिँ सहयोग गर्यो, जनताको सेवा डेलिभरी गर्यो, मलाई लाग्छ कि त्यो सायद हरेक जिल्लामा जनस्वास्थ्य कार्यालय नभएको भए त्यो फरक अवस्था हुने थियो। त्यसैले मलाई के लाग्छ भने बरु के गरियो, कर्मचारीको चाहिँ नम्बर घटाइयो, कार्यालयहरू पनि सङ्कुचन गर्यो, थोरै बनाइयो। यस कारणले कि मान्छेमा यो वितृष्णा होस् कि संहितामा आइसकेपछि झन् चाहिँ नजिक सेवा पाउनुपर्ने ठाउँमा अब कति ठाउँमा झन् चाहिँ हामी मुख्यमन्त्रीहरूको बैठकमा जाँदाखेरि के देखियो भने सबै मुख्यमन्त्रीज्यूहरूको यही कम्प्लेन के रह्यो भने कि एउटा मानिहाल्नुहोस् कि पहाडमा तराई मधेसमा त सुगमता छ, एक जिल्लामाबाट अर्को जिल्लामा जानु पर्दाखेरि त सजिलो पनि छ। तर पहाडमा जो चाहिँ एक जिल्लाबाट अर्को जिल्ला जानमा दिनहुँ 1 दिनभन्दा बढी लाग्छ, 2 दिन लाग्छ, त्यो चाहिँ एक जिल्लामा आएर त्यस्ता किसिमका कार्यालयहरू खोलिएको छ भनेपछि त्यो यसको मतलब के छ भने जे मान्छेभित्र पनि एउटा संहितामा गइसकेपछि हेर पहिले त झन् चाहिँ हामी आफ्नै जिल्लामा त्यो किसिमको सेवा पाउँथ्यौँ, अब त चाहिँ त्यो जिल्लामा जानुपर्छ। त्यसरी यो मनसाय गर्यो। यसको भन्दाखेरि यसको भित्रको मनसाय के छ भने मान्छेभित्र संहिताको विरुद्धमा एउटा त्यस किसिमका एउटा घृणा, एउटा त्यस किसिमका त्यसको अगेन्स्टमा एउटा मेन्टालिटी तयार गर्नु केही व्यक्तिहरूको मेरो बुझाइमा। नत्र भन्दाखेरि यो कार्यालय खोलेर त्यहाँ चाहिँ कुनै पनि किसिमको भएको छैन। अहिले त झन् चाहिँ त्यही दिएको अहिले सङ्घीय सरकारले उपलब्ध गराएको कर्मचारीहरूबाट नै त्यो डिभाइड गरेर सेवा चाहिँ दिने गरिएछ। कुनै त्यस्तो बर्डन भएको छैन, बरु चाहिँ सेवामा अलिकता सहजता दिनको लागि त्यस किसिमका कामहरू गरिएको छ। हुन्छ भान्डेज्यू, हामी समयको सङ्घारमा पुगिसकेका छौँ। अब चाहिँ दुवैजना मुख्यमन्त्रीहरूलाई सुनिसकेपछि यहाँहरूका मनमा पनि प्रश्नहरू उब्जेका होलान्। अब पालो फ्लोरको, कृपया हात उठाउनुला। यहाँ पछाडिदेखि मैले हात। नमस्कार, म केशव घिमिरे। मेरो दुवैजना माननीय मुख्यमन्त्रीज्यूहरूलाई चाहिँ प्रश्न छ, के राज्यले यही अवस्थामा सङ्घीयता धान्न सक्ला? देशको ऋणको यो सरकार भने 74 को निर्वाचनपछि यो बिचमा चाहिँ देशको ऋण चाहिँ लगभग 10-11 खर्बले वैदेशिक ऋण बढिसकेको अवस्था छ।
एउटै जिल्लाबाट 11 जनासम्म सांसद भएको अवस्था छ। यसरी हेर्दा सङ्घीयता चित्रबहादुर केसीले भने जस्तो सेतो हात्ती भएन र? यसमा माननीय मुख्यमन्त्रीज्यूहरूको चाहिँ के विचार छ? अर्को पनि एउटा प्रश्न पाऊँ अनि दुईटा प्रश्न लिएपछि। हेलो, मेरो नाम चाहिँ प्रकाश चन्द्र गिरी। उहाँले खर्च भन्दै गर्दाखेरिमा हिजो राणा शासनकालमा त्यति खर्च हुन्थेन, उनीहरूको आउरेबाउरीलाई मात्रै पढाउने काम, खर्च गर्ने काम र त्यो केन्द्रीकृत हुन्थ्यो। म यसलाई खर्च चाहिँ भन्न चाहन्न, सङ्घीयता ठिकै छ, तर एउटा कुरा चाहिँ के भइराख्यो भने कति सङ्घीयताको योजनाहरूमा चाहिँ पहिला एउटा सरकार बन्दाखेरिमा आउने जुन योजनाहरू छन् अनि पछि चेन्ज हुने बित्तिकै फेरि मुख्यमन्त्रीबाट काटिने त्यो योजनाहरू, ती चाहिँ विकासका परियोजनाहरू, अनि यो त जेनरसिटी चाहिँ त हिजो केन्द्रीकरणमा सरकार हुँदाखेरिमा जस्तो त्यो जुन चाहिँ डाइमेन्सन थियो त्यही कुरा देखिँदै जाँदाखेरिमा चाहिँ झन् निराशा बढेको हो। त्यस्तो जेनरसिटी चाहिँ जुन मुख्यमन्त्री होस्, जो चेन्ज होस्, जसले होस्, तर हिजोका योजनाहरूलाई त्यसलाई पुरा गर्ने काम अथवा त्यसलाई चाहिँ रिप्लेस नगरिदिए कस्तो हुन्थ्यो होला भन्ने एउटा प्रश्न चाहिँ म उहाँलाई राख्न चाहन्छु। पहिले हाम्रो प्रश्नकर्ताज्यू र दोस्रोसँग मलाई लाग्छ कि भन्नुपर्दा यो संहिता आएको त मलाई लाग्छ 74 पछि, अब हुन त संविधानमा 2072 को संविधान आइसकेपछि आएको र यो हामी म मात्र हो र यो सुदूरपश्चिमका जो चाहिँ 5 वर्ष पुरा गरेको, मैले यसमा अनुभव यहाँलाई सेयर गरेको। योभन्दा पनि पहिले हामी यही शासन व्यवस्थामा थियौँ नि। त्यो शासन व्यवस्थामा त मुलुक त कहाँदेखि कहाँ भइसकेको हुनुपर्थ्यो नि। यहाँसम्म कि 15-16 वर्ष त इभेन तपाईँको स्थानीय तह जनप्रतिनिधि विहीन थियो, झन् चाहिँ कर्मचारीहरूले नै चलाएको थियो। त्यो त झन् अझ बढी चाहिँ प्रगतिमा जानु पर्थ्यो नि त, किन जान सकेन? आज जुन वैदेशिक ऋणको कुरा गरिराख्नु भएको छ, के वैदेशिक ऋण आजको हो र? र त्यसैले मैले भन्नुपर्दाखेरि एउटा उहाँले एकदम राम्रो कुरा, दोस्रो वक्ताले जुन प्रश्न राख्नु हो राम्रो कुरा उठाउनु भयो। के छ भने हाम्रो तर्फबाट हुनसक्छ होला, मैले त्यस किसिमको अनुभूति गरेको, मैले सरकार सञ्चालन गर्दाखेरि हामीभित्र पनि धेरै अनुभवको कमी रह्यो। हामी सरकार सञ्चालन गर्नेहरू हुनसक्छ अनुभव, काम गर्ने जुन शैली तरिकाहरू कहीँ न कहीँ दोषपूर्ण रह्यो। केही योजनाहरू राख्ने, केही योजनाहरू आग्रह पूर्वाग्रहले पनि घटाउने, केही कुराहरू आफ्नो इन्ट्रेस्टमा बढी चाहिँ काम गर्न लगाउने, त्यो देखियो। र मलाई के लाग्छ, र त्यो एउटा पर्टिकुलर कुनै व्यक्ति, कुनै मुख्यमन्त्री, मन्त्री र त्यसको इन्ट्रेस्टलाई लिएर समग्र यो सिस्टम जो चाहिँ मुलुकको लागि आवश्यक छ, मुलुकको एउटा जुन एउटा प्रगतिमा हिजोसम्मका जुन यत्रो लामो चाहिँ एकीकृत केन्द्रीकृत शासन व्यवस्थाले मुलुकलाई डेभलप गर्न सकेन, मुलुकमा रहने विभेदलाई समाप्त गर्न सकेन, यो मुलुकमा रहने उत्पीडित समुदाय, इभेन दलित, मधेसी, मुस्लिम, थारू दलितको सँग समान व्यवहार गर्न सकेन। त्यो व्यवहारलाई, त्यो किसिमको विभेदलाई हटाउनको लागि यो व्यवस्था चाहिन्छ भन्ने कुरा माग अनुसार पक्कै पनि हामी पनि त्यस अनुसारको हामीसँग क्षमताको अभाव हुनसक्छ होला, काम गर्ने शैली तरिकाको अभाव हुनसक्छ होला, तर त्यसलाई लिएर समग्र चाहिँ सिस्टम खर्चिलो भयो। जुन चाहिँ चित्रबहादुर केसीले, पहिले पनि त चित्रबहादुर केसीले राजनीति गर्दै आउनु भएकै छ, किन त्यो चाहिँ मुलुकलाई समृद्धि र विकास गर्न सकिएन? त्यो त कहीँ न कहीँ फल्ट त छ। त्यो अहिलेको व्यवस्था हो, पहिलेको व्यवस्था होस्, र त्यो व्यवस्थाभित्र रहेका कमी कमजोरीहरूलाई हटाउनु पर्छ। त्यो मैले बुझेको अनुसार, जानेको अनुसार त्यही हो। धन्यवाद। माननीय मुख्यमन्त्रीज्यूलाई केही थप्नु छ भने छोटोमा थपिदिनु, अर्को एउटा प्रश्न लिउँ अनि टुङ्ग्याउने। धन्यवाद। यहाँ माननीय मुख्यमन्त्रीजीले जवाफ दिइसक्नु भएको छ। अघिल्लो प्रश्न जुन छ यो खर्चिलो भन्ने जुन आएछ, यो यसलाई मैले पहिले नै के भनेको थिएँ भने संहिताको सिस्टम निश्चित रूपमा खर्चिलो। सिंहदरबारमा एकजना राजा बसेर हुकुम चलाइदिएर देशभरि गर्दाखेरि के हुन्थ्यो भने खर्च कम हुन्थ्यो होला। अब त्यो राम्रो भन्न भएन। कुरो कहाँनिर हो भन्दाखेरि संहिता खर्चिलो निश्चित हो, तर त्यो हुँदै पनि त्यसलाई हामीले मितव्ययी तरिकाले कसरी चुस्त दुरुस्त बनाएर लान सकिन्छ त्यतातिर जान सक्नुपर्ने हुन्छ, नम्बर 1। नम्बर 2 के हो भने प्रतिनिधित्वको जुन तपाईँले कुरा गर्नुभयो, निश्चित हो अहिले कुनै जिल्लामा के छ भने केन्द्रको र चाहिँ प्रदेशको बनाउँदाखेरि लगभग 10-11 जना सांसद भएको पनि छ। अब यसलाई पनि ठिक छ, हामीले अहिले प्रतिनिधित्व गराउने जुन सिस्टम हामीले इस्टाब्लिस गरेका छौँ, यसले यो देखायो
होइन योभन्दा बेटर केही छ त्यस्तो भने त्यो पनि हेर्दा हुन्छ। तर के भने प्रतिनिधित्व हिजो प्रतिनिधित्व भएन भन्ने आन्दोलन भयो, आज समानुपातिका कुराहरू छन्, समावेशीका कुराहरू छन्, यी सबै मिलाउँदाखेरि अलिकति खर्चिलो छ। तर यसलाई नियन्त्रण गर्नुपर्छ, यही मात्रै एउटा विकल्प हो भन्ने मलाई लाग्दछ। र अर्को प्रश्नमा म स्वीकार्न चाहन्छु, यहाँले भने जस्तो चाहिँ हुँदैन। जस्तो उदाहरणको लागि गत वर्ष म मुख्यमन्त्री भइसकेपछि ल्याएको बजेट र अहिले पनि गत वर्षका पुरानो सरकारले गरेका जो योजनाहरू सबैको त्यो निरन्तरता हो, कोही काटा छैन। तर निश्चित रूपमा बजेट बनाउँदै गर्दाखेरि हामीले त्यतिखेर के भयो भने यो क्रमागतको रूपमा जो राखिएका थिए त्यो काटेर अलिकति चाहिँ बजेट निकालेर अनि बजेट प्रस्तुत गरिएको थियो। तर यसको अर्थ हामीले इन्टेन्सनली गर्ने भने कसैले पनि त्यो गर्दैन। अब रह्यो कहिले कहिले के हुन्छ भने जस्तो अब इलेक्सन इयर भयो भने चुनावी वर्षमा कता न कता त प्रभावित भइहाल्छ, यो पनि हुनुहुन्न सैद्धान्तिक रूपमा। तर आउनासाथ काट्ने भन्ने कुरो हुँदैन। राज्य भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था मानिन्छ, यसलाई व्यक्तिको आयसित मतलब छैन। मतलब के हो भन्दाखेरि हिजोको सरकारको निरन्तरता हुन्छ र त्यो दायित्वमा चाहिँ हामी त्यसरी पछाडि हटेको अवस्था होइन। धन्यवाद। अन्तिम प्रश्न अब यहाँ बिचमा एउटा हात उठेको देखेँ मैले। नमस्कार, मेरो नाम सिरोज विजय कोइराला, पोखरावासी हो। व्यक्तिगत रूपमा चाहिँ प्रदेश आएर चाहिँ मैले आफ्नो दैनिक एक्टिभिटीमा यो 5 वर्षमा चाहिँ प्रदेशै भनेर मैले कुनै किसिमको मलाई व्यक्तिगत रूपमा इफेक्ट हुने चाहिँ केही पनि भएको छैन। अरू कतिलाई भएको छ त्यो मलाई थाहा छैन। अब पहिला सिडिओ कार्यालय थियो, लाइसेन्स खानेपानी थियो, इलेक्ट्रिसिटी थियो, जुन नियमित थियो त्यही नै नियमित भइरहेछ। स्कुल थिए त्यो चलि नै रहेछ। तर प्रदेशै आएर चाहिँ सर्वसाधारणले के चाहिँ महसुस गरेँ भन्दा व्यक्तिगत रूपमा चाहिँ मैले पर्सनली चाहिँ महसुस गरेको छैन। र मैले सोध्न खोजेको मूल प्रश्न चाहिँ के हो भन्दाखेरि यो बजेट चाहिँ प्रदेशले जुन खर्च गर्छ, संसद विकास कोष भनेर खर्च गर्छ अथवा अन्य बजेट पनि जुन खर्च गर्छ, त्यो बजेट चाहिँ कसरी खर्च हुन्छ भनेर खोज्दै जाने हो भने चाहिँ संसद विकास कोषको चाहिँ बजेट चाहिँ धेरै जस्तो तिनै संसदको घर जाने बाटो बनेको अथवा ससुराली घर जाने बाटो बनेको अथवा त्योभन्दा टाढा गयो भने अर्को आफ्नो पार्टीको वर्चस्व मतदाता भएको चाहिँ तपाईँको क्षेत्रमा गएको होइन। अन्यथा त्यहाँको कर्मचारी जसले बजेट दिन चाहिँ बसेको छ नेता बाहेकको चाहिँ त्यो खालकोमा छ भने अन्य चाहिँ तपाईँको बजेट चाहिँ मन्त्रालयको कर्मचारीले नि त्यही रूपले ठ्याक्कै त्यस्तै रूपले नेताहरूले पैसा लैजाने, पोलिटिकल पार्टीको पैसा लैजाने। तर ग्रास रुटमा तपाईँको कहाँ चाहिँ आवश्यक छ त नि बजेट, के विकास आवश्यक छ त नि भनेर चाहिँ त्यो चाहिँ स्टडी नहुने। तर कहाँ दिने, ल माग गर्नुहोस्, तपाईँलाई पैसा चाहियो भने माग गर्नुहोस् भन्ने, अनि आफ्नै पार्टीका मान्छे आफ्नै नातागोताहरूलाई चाहिँ त्यसमा चाहिँ राख्न लगाउने र बजेट त्यही पठाउने। तर जहाँ चाहिएछ त्यहाँ चाहिँ तपाईँको बजेट नपुग्ने। बेसिकली अस्ति एउटा स्कुलको एउटा चाहिँ बजेटको एउटा छुट्याउनु पर्यो है सर। एउटा स्कुलको कार्यक्रममा चाहिँ म पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि चाहिँ के भयो भने कुन चाहिँ स्कुललाई कस्तो अवस्थामा छ, कति बजेट चाहिएको छ, कुन उसमा ल्याबमा चाहिएको छ कि अन्य कन्स्ट्रक्सनमा चाहिएको छ भन्ने कुरा चाहिँ नभन्ने। तर त्यहाँ चाहिँ तपाईँहरूलाई चाहिएको चाहिँ ल तपाईँलाई यति पैसा, तपाईँलाई यति पैसा, तपाईँलाई यति पैसा भनेर चाहिँ बजेट चाहिँ उहाँहरूले चाहिँ दिने। तर इन रियालिटी ग्रास रुटमा के चाहिएको छ भन्ने कुरा चाहिँ उहाँहरूलाई छैन। मेरो प्रश्न के हो भने चाहिँ त्यो ग्रास रुटलाई नै तपाईँले स्टडी गरेर चाहिँ यहाँ बजेट चाहिन्छ भनेर किन भन्नु हुँदैन? किन माग गरेको चाहिँ एउटा चाहिँ बाहनामा अनि बजेट चाहिँ आफ्नो पोलिटिकल पार्टी अथवा इष्टमित्र भएको ठाउँमा अथवा पहुँच पुग्नेहरूलाई मात्रै बजेट दिनुहुन्छ? यस्तो खालको वातावरण चाहिँ छ डेभलपमेन्टको सेक्टरमा भनेर मैले यो भन्न खोजेँ। धन्यवाद मुख्यमन्त्री पोखरेलज्यू। धन्यवाद। अब उहाँ प्रश्नकर्ताले एउटा प्रश्न राख्नुभयो, त्यो के निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रमको विषयमा। वास्तवमा निश्चित रूपमा हिजो यो सरकार बनिसकेपछि मतलब गण्डकी प्रदेश सरकार अस्तित्वमा आइसकेपछि दोस्रो वर्षदेखि यो कार्यक्रम लागू भएको हो र हिजो हामी अपोजिसनमा हुँदा पनि यसलाई समर्थन गरे हो। त्यो म के क्लियर गर्न चाहन्छु भने बाहिर जनतामा के भ्रम एउटा भइदियो भन्दाखेरि पहिला केन्द्रीय सरकारले सांसद विकास कोष भनेर एउटा रकम दिने गर्थ्यो एमपीहरूलाई। त्यो कस्तो भने आफ्नो अफिस खोल्न पाइने, के गर्न पाइने, अनि कन्टिजेन्सी कटाउने, मलाई जे जनताले शङ्का गरे हो त्यो सबै चिज त्यहीबाट हुने, त्यो बदनाम भएको थियो। तर यो त्यो होइन,
यो के भने निर्वाचन क्षेत्रको पूर्वाधार सम्बन्धी कार्यक्रम भन्नाले 2 करोड रुपियाँ त्यो निर्वाचन क्षेत्रभित्रको योजनाहरू छनौट गर्ने जिम्मा चाहिँ नि सांसदलाई दिएको हो, प्रदेश सभा सदस्यहरूलाई। त्यो पनि क्राइटेरिया बनाएर 25 लाखभन्दा तल ल्याउन पाइँदैन, साना टुक्रेमा धेरै हाल्न पाइँदैन। यसरी कार्यविधिले अँठ्याएर योजना छनौट गर्न मात्रै त्यो अधिकार दिया हुनाले त्यहाँ पैसाको दुरुपयोग इत्यादि भन्ने कुरा किन आउँदैन भन्दाखेरि त्यो नियम कानुनले बाँधेर जे जेनरल अरूलाई लागू हुन्छ त्यहाँ पनि त्यही लागू हुन्छ। त्यसो भए हुनाले यो प्रदेश निर्वाचन क्षेत्र विकासवाला हो। अब जहाँसम्म यहाँले भनेको अब यो आफ्ना कार्यकर्ता मार्फत लग्यो आदि इत्यादि कुरो यो नहुनु भएको छ भने त्यो कुरालाई हटाउनुपर्छ, त्यसमा चाहिँ कुनै विवादै रहेन। तर यहाँले भने जस्तै छैन, एउटा सिस्टम नभइकन त बजेट जाँदै जाँदैन होला। कुनै मन्त्रालयले बनाउँदाखेरि जस्तो सामाजिक विकास मन्त्रालय मेरै प्रदेशको यहाँको कुरा गरौँ, उहाँले जस्तो प्रदेश प्रमुख शैक्षिक कार्यक्रम भन्ने हाम्रो एउटा प्रोग्राम थियो। त्यो प्रोग्राम अन्तर्गत उहाँले के गर्नुभयो भने जस्तो माविहरू अथवा निमावि कुन कुन क्याटेगोरीको स्कुल सबैलाई आइटी ल्याबको निर्माणको लागि दिने भनिदिनु भयो। त्यो नगरिकन अत्यावश्यक हुने जुन स्कुलहरूलाई चोइस गरेर तिनीलाई अलिक धेरै दिएको भए हुन्थ्यो होला। यो त हामीले कन्सिडर गर्न सकिन्छ। तर के भने बजेटलाई चाहिँ एकदमै मनपर्ने ढङ्गबाट त्यस्तो चाहिँ हुँदैन, त्यो भएको पनि छैन। धन्यवाद। मलाई आयोजकहरूले समय समाप्त भएको सङ्केत गरिराख्नु भएको छ। अब चाहिँ म मुख्यमन्त्री लालबाबु राउतजीलाई छोटोमा 1 मिनटमा चाहिँ सम्बोधन गरिदिन अनुरोध गर्छु। धन्यवाद। सबभन्दा पहिले यसमा बुझ्नुपर्ने कुरा के छ भने संहिताप्रति मान्छेको अलिकता वितृष्णा, अलिकता नेगेटिभिटी, यो आवश्यकता छैन भन्दाखेरि उठेको कुरालाई हामीले समग्रतामा हेरेर संहिता निश्चित रूपमा मुलुकको आवश्यकतालाई हेरेर नै आएको छ। मुलुकमा सबैको पहुँच, सबै समुदाय, सबै वर्ग, सबै धर्म, सबै आस्था भएका व्यक्तिहरूको राज्यमा पहुँच हुनुपर्छ भन्ने उद्देश्यका साथ आएको छ। यसलाई चाहिँ सफल बनाउनको लागि संविधानले नै जुन किसिमका एउटा परिकल्पना गरेको समन्वय, सहकार्य र सहअस्तित्वको, यसलाई चाहिँ चाहे सङ्घीय सरकारको नेतृत्व गर्ने व्यक्ति होस्, चाहे प्रदेशले स्थानीय तहलाई हेर्नुपर्छ र इभेन सङ्घले चाहिँ प्रदेशलाई हेर्नुपर्छ। र हामी सबै यसलाई अनवान्टेड बेबी होइन, यो बेबी यो आवश्यक छ। यसलाई हामी चाहिँ सबैले यसलाई राम्ररी चाहिँ बनाउन सक्यौँ भने मुलुक समृद्धि र विकासतर्फ जान सक्छ। यो उद्देश्यका साथ आफ्नो ठाउँबाट हामी जिम्मेवारीका साथ, इमान्दारीका साथ अगाडि बढ्यौँ भने मुलुक विकास गर्न सक्छ, समृद्धिको बाटोमा जान सक्छ। र हामी यसलाई सफल बनाउनु यो हाम्रो दायित्व हो। यसलाई आजको आवश्यकता महसुस गरी हामी आफ्नो ठाउँबाट प्रयास गर्न सक्यौँ भने संविधानमा रहेका कुरा, म भन्छु कि संविधानले प्रत्याभूत गरेका 3 तहकै सरकारका अधिकार ती अनुसूचीमा स्पष्ट छ। त्यो अनुसूचीका अधिकारहरूलाई आफ्नो दायित्व र जिम्मेवारीभित्र लिएर इभेन राज्य शक्ति 3 तहकै सरकारले चाहिँ प्रयोग गर्न सक्छ। संवैधानिक प्रोभिजन छ। एउटा कुरा म यहाँलाई एउटा सानोमा राख्न चाहन्छु, छोटोमा, एकदमै छोटैमा राख्न चाहन्छु कि दुर्भाग्य के छ त, म यसलाई त आइरोनी भन्छु कि हामी नै यो हुन त आन्दोलनबाट, मधेस आन्दोलनबाट मुलुकमा संहिता आएको हो र धेरैजसो हाम्रो चाहिँ अब भन्दाखेरि यसमा असहमति थिए संविधान आउँदाखेरिको कुरामा। तर पनि हामी अहिले कस्तो हो भने हामी यो संविधानमा भएका चाहे अनुसूचीमा दिएका अधिकारका कुराहरू हामी चाहिँ यसलाई कार्यान्वयन गर्न चाहन्छौँ। त्यो त्यतातिर हामी जोड दिइरहेको अवस्थामा जो संविधान सबभन्दा उत्कृष्ट, सबभन्दा राम्रो, यो एकदमै राम्रो संविधान छ। इभेन चाहिँ अब भन्दाखेरि अब दीपावली गरेर ल्याएको संविधानलाई कता त्यताबाट पनि त्यस किसिमका सकारात्मक सोचको अनुसार संविधानको कार्यान्वयनमा यदि त्यसमा सहयोग मिलेको भए मलाई लाग्छ कि यो संविधान हामी सबैको लागि
हामी सबैको लागि विकास र समृद्धिको आधार बन्न सक्थ्यो र यसमा चाहिँ हामी सबै जोड दिनुपर्छ। यो संविधान हामी सबैको लागि समान होस् र सबै मिलेर यो मुलुकको समृद्धि र विकास हुन सक्छ, यो हामी सबैले बुझेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ। हुन्छ मान्यज्यू, धेरै धन्यवाद। हाम्रो आजको छलफल संहिता कहाँ दुख्यो कहाँ चुक्यो रमाइलो छलफल गरियो। यसका प्रदेशका खास गरी प्रदेशका कमजोरी र सबल पक्षका बारेमा वार्ता गरियो। एउटा सीमित समय हाम्रो छलफलको लागि पुग्ने पक्कै पनि छैन, एउटा सङ्केत जस्तो गरिएका छौँ। यस्ता छलफलहरू आगामी दिनमा पनि हुने नै छन्। मेरो कार्यक्रममा सहभागी हुनुभएकोमा मुख्यमन्त्रीद्वय लालबहादुर राउतज्यू र कृष्णचन्द्र नेपालज्यूलाई धेरै धन्यवाद। हाम्रा कुराहरू सुन्नुभएकोमा यहाँहरू सबैलाई धेरै धन्यवाद। हस्, छुटौँ।